इस कार्यक्रमका सभानायक महोदय, आजको इस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यू, त्यसैगरी माननीय सभामुखज्यू, उपसभामुखज्यू, आदरणीय सम्पूर्ण प्राज्ञिक व्यक्तित्व र विशिष्ट व्यक्तित्वहरूमा सादर नमस्कार टक्राउँदै म आफ्नो विषयतर्फ लाग्दछु। मधुबन निबन्धमा पाठकीय प्रतिक्रिया दिनका लागि म यहाँ उभिएको छु। म कुनै समालोचक वा समीक्षक भन्दा पनि पाठकीय अनुभूति मैले पढिसके पश्चात के प्रकारका कस्ता प्रकारका भावहरू ममा उत्पन्न भए सो प्रकारका कुरा मात्रै यसमा प्रभावित हुनेछन् भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। त्यसपश्चात यस मौकाका लागि, अवसरका लागि, यो अभ्यासका लागि समय दिएकोमा, स्थान दिएकोमा आदरणीय लेखकज्यू र आयोजकप्रति नतमस्तक हुँदै म निबन्धको बारेमा बोल्ने प्रयत्न गर्दछु। मधुबन निबन्धमा रहेका 14वटै निबन्धहरू मैले सरसर्ती अध्ययन गरेर आफूले बुझेसम्मको भाव पनि ग्रहण गरे भनौँ। निबन्ध आफैमा बौद्धिक विधा हो। निबन्धकले बौद्धिक पाठकको अपेक्षा गर्दछ नै। त्यस्तै आदरणीय गुरु गणेशराज सरका निबन्ध पनि सबै बौद्धिक पक्षसँग सम्बन्धित भएकोले बौद्धिक पक्षसँग सम्बन्धित कुराहरू पूर्व ज्ञानको अभावमा सबै सजिलै तरिकाले बुझ्न सकिँदैन। म जस्तो कम ज्ञान भएको पाठकले त्यति मात्रै बुझ्ने हो। त्यसकारण मैले त्यो निबन्धको स्वाद लिन सकेँ र अगाउन्जेल स्वाद लिने अथवा अगाउन्जेल भाव लिने काम गर्न सकिनँ जस्तो मलाई लाग्छ। त्यसका लागि बौद्धिक पाठकको अपेक्षा गरेको छ र निबन्धको विधाको मुख्य विशेषता नै त्यही हो। त्यसपश्चात म निबन्धात्मक अर्थात् प्रत्येक निबन्धमै संक्षिप्तमा बोल्ने प्रयत्न गर्दछु। उहाँको सुरुमा रहेको छ एकान्त प्रेम निबन्ध। एकान्त प्रेम निबन्ध आध्यात्मिक भाव र दार्शनिक चिन्तनले भरिएको निबन्ध हो। संसारमा रहेका अथवा संसारमा उत्पन्न भइरहेका जुनसुकै पनि नवीन ज्ञानहरू छन्, ती नवीन ज्ञानको सुरुवात एकान्त स्थलबाट नै हुन्छ र एकान्त स्थलमा बस्दाखेरि तत्त्व ज्ञान खुल्दछ भन्ने कुरा निबन्धकारको भनाइ छ। यसैलाई पुष्टि गर्नका लागि महाकवि देवकोटाले भनेको कुरा पनि उद्धृत गरिएको छ। एकान्तमा बसी गई सब तत्त्व खुल्छन्। निबन्धकारले एकान्त शब्द प्रयोग गरेको छ, यद्यपि महाकविले उद्यान शब्द प्रयोग गरेको थियो। उद्यानमा बसी गई सब तत्त्व खुल्छन् भन्ने कुरा। यही निबन्धलाई अथवा यो निबन्ध पढ्दाखेरि मलाई विभिन्न अरू पढिरहेका कुराहरू पनि अनुभूत भइरहे। मैले योगी नरहरि नाथको प्रवचन सुनेको थिएँ। उहाँले भन्नुभएको थियो कि कसै मान्छेलाई भगवान बन्ने इच्छा छ भने बन जाओस्, अर्थात् एकान्तमा जाओस्। यस निबन्धको सार पनि त्यही छ। मान्छेले देवत्व रूप ग्रहण गर्नु छ, शालीन रूप ग्रहण गर्नु छ, ज्ञान विज्ञानका कुराहरू खोजी गर्नु छ भने एकान्तमा गएर चिन्तन होस्। त्यस्तै आधुनिक युगकै कुरा गर्ने हो भने डाक्टर ताराजीले पनि यही सम्बन्धमा एउटा कुरा गरेको थियो कि एकान्तमा गयो भने विभिन्न ज्ञान र विज्ञानका कुराहरू आउने। एकान्त प्रेम मान्छेहरूका बढी साथीहरू अर्थात् फ्रेन्ड भन्दा पनि फ्यानहरू बढी हुने भन्ने कुरा थियो। फ्यान हुनुको मतलब नै उसले नयाँ आविष्कार गरेको छ अर्थात् सबैको प्रिय भएको छ भन्ने हो। प्रिय हुनुको पछाडि केही तत्त्व ज्ञानको सुरुवात भएको हुन्छ भन्ने प्रकारको कुराहरू यस निबन्धमा आएको छ। मैले त्यसरी लिएको छु। अनि निबन्धमा मान्छे चाहिँ खोक्रो भइसकेको छ, भित्रभित्रै खोक्रिसकेको छ। त्यसकारण उसँग ऊ निरीह छ र बाहिर ऊ तन्दुरुस्त छु भन्नका लागि देखावटी रूपमा अनेक प्रकारका प्रपञ्चहरू गरिरहेको छ र देखावटी तन्दुरुस्त देखाइरहेको छ। खासमा मान्छे बोक्रो मात्र भइसकेको भन्ने कुरा छ र त्यसमा बोक्रोभित्र गुदी हुनका निमित्त एकान्त नै महत्त्वपूर्ण र मुख्य स्थल भएको कुरा आएको छ। त्यस पश्चात निबन्धमा पौराणिक कुराहरू महत्त्वपूर्ण रूपमा पनि आएका छन्। पुराणका कुराहरू, जो रामका कुराहरू अर्थात् महाभारत रचनाका कुरा, वेद रचनाका कुरा अर्थात् लेखनाथ पौडेलले लेखेको तरुण तपस्वी साहित्यकारले लेखेका उत्कृष्ट कृति हुन्। सबै एकान्तबाट नै प्रस्फुटित भएकोले एकान्त सर्वोपम शान्तिको ठाउँ हो भन्नेमा निबन्धकारको तर्क रहेको छ। अर्को कुरा, मान्छेको जीवनलाई द्वन्द्वमय रूपमा यस निबन्धमा प्रस्तुत गरेको छ। द्वन्द्वका कारणले गर्दा नै मान्छेको जीवन चलिरहेको। अझै गीताको कुरा गर्ने हो भने पनि गीतामा पनि पञ्चतत्त्वहरूलाई नै द्वन्द्वको रूपमा प्रस्तुत गरिएको छ। एकअर्कामा द्वन्द्व भइरहेका कारणले नै मान्छेको जीवन पनि सङ्घर्षशील छ भनिएको छ र निबन्धमा यो भाव पनि पाइन्छ। अर्थात् गीताको पवित्र भाव पनि एकान्त निबन्धबाट रसास्वाद गर्न सकिन्छ भन्नेमा चाहिँ मैले महसुस गरेको छु। त्यसपछि निबन्धमा विभिन्न प्रकारका उखान टुक्काहरूको प्रयोग गर्दै मान्छेले आफै दुःख कष्ट थप्ने गरेको भन्ने सन्दर्भमा नदुखेको कपाललाई पनि डोरी हालेर दुखाएको भन्ने जस्ता कुरा छन्। अहिले मान्छे विज्ञानका कुरामा गइरहेको छ र विज्ञानले युद्धको त्रासदीको विभीषिका निम्ताइरहेको छ। यसले शान्ति दिँदैन भन्ने प्रकारको कुरा छ। अहिले विश्वमा एटम बम अर्थात् यो के अणुबमका कुराहरू आइरहेका छन्। यसले शान्तिलाई सहयोग गर्दैन। शान्तिमय समाज निर्माणका लागि हामीले एकान्तमा गएर चिन्तन गर्नुपर्ने, एकान्तमा चिन्तन पश्चात मानवीय भावहरू उत्पन्न हुने र सोही प्रकारका व्यवहारहरू मान्छेको जीवनमा आउँदछन् भन्ने प्रकारको निबन्धमा
प्रस्तुत गरिएको छ। निबन्धलाई अझै सशक्त बनाउनमा अन्य व्यक्तिका भनाइहरू जस्तो देवकोटाको भनाइ, बालकृष्ण समको कविता यिनीहरूले पनि काम गरेको देखिन्छ नै। त्यस पश्चात अर्को निबन्ध दोस्रो जोराइल भ्रमण रहेको छ। जोराइल भ्रमण साहित्य समाजले गरेको कार्यक्रम विक्रमसँग 2074 कार्तिक 25 र 26 गतेको यात्रालाई स्मरणात्मक रूपमा प्रस्तुत गरिएको संस्मरण हो। त्यहाँको जोराइलको प्राकृतिक सौन्दर्य, ऐतिहासिक कुरा, पौराणिक कुरा, धार्मिक कुराहरू त निबन्धमा आएकै छन् नै। त्योभन्दा पनि रोचक तरिकाले के कुरा आएको छ भने 2071 सालमा जोराइलमा ठुलो त्रासदपूर्ण दुर्घटना भएको थियो। त्यो दुर्घटनाले यात्रुहरूका अर्थात् त्यहाँ घुम्न गएका मान्छेहरूका मुटु कापेका छन्। एउटा त्रासदीले वर्षौंसम्म पीडा दिलाइरहेको हुन्छ। सडक भनेको हुँदैन, हाम्रा ग्रामीण सडकहरू सडक बनेका छन्, ती गाडी चलाउन लायक छैनन्। सडक गाडीकै लागि हुँदाहुँदै पनि गाडीमा बस्दाखेरि डराउनु पर्ने अवस्था छ। यसबारेमा सचेत व्यक्तिहरूले, राजनीतिक कर्मीहरूले अथवा अरूले पनि सोच्नुपर्ने र सुधारको अपेक्षा गरिएको छ। जोराइल जाने बेलामै एउटा पात्रले अर्थात् विद्यार्थीले नै जाँदाखेरि जिममा जानु होला भन्ने लेखकलाई उद्घोष गरिसकेका हुन्छन् र लेखक मनमा नै डराइरहेका हुन्छन् कतिखेर के हुने भनेर। यो जोराइलको मात्र एउटा यस्तो दुःखद घटना अर्थात् दुःखद परिस्थिति नभइकन हाम्रो पहाडी इलाकामा भएका सडकहरूको जम्मै अवस्था यस्तै छ। यसप्रति सचेत हुन लेखकले अप्रत्यक्ष रूपमा सबैलाई आह्वान गरेका छन् भन्ने मैले बुझेको छु। त्यस पश्चात जोराइलको प्राकृतिक सौन्दर्यको बयान गर्ने क्रममा सँगै रहेका पात्र अर्थात् सँगै रहेका आदरणीय शिक्षक ढुङ्गेल सरले जोराइललाई नै प्रदेशको राजधानी बनाउने प्रस्ताव राखेबाट पनि के बुझिन्छ भने जोराइलको सौन्दर्य कति रहेछ भन्ने कुरा उहाँबाट नै प्रस्तुत हुन्छ। यसकारण यसको बारेमा मैले बढी बयान गरिरहनु पर्दैन। बयान गऱ्यो भने फेरि आफू पनि जोराइलकै मान्छे भन्ने आरोप राख्न सक्छ। त्यस पश्चात म अब अर्को निबन्ध उहाँको धन महिमामा जान्छु। धन महिमा मूलतः धन महिमा, धनको महत्त्व दर्शाउने प्रकारको शीर्षक राखे तापनि लेखक धनको पक्षमा उभिएका छैन। धनले गर्दा मान्छेले मानवीयपन बिगारिसकेको, मानवीयपनलाई अडिगर्न नसकेको भन्ने प्रकारका प्रस्तुत गरिएको छ। यो निबन्ध लगभग भैरव रियालको लेखन शैलीमा आधारित छ, हास्य व्यङ्ग्य, र यसमा हास्यको मात्रा अलिक कम छ र व्यङ्ग्यात्मक मात्रा चाहिँ अलिक बढी नै छ। जसले धन आर्जन गरेर धनी हुने मानसिकता बनाएका छन् त्यस्ता व्यक्तिका लागि धन महिमा निबन्धले ठाउँ ठाउँमा के भनौँ न पीडा दिने अर्थात् चेतना दिने, व्यङ्ग्य उडाउने र खिल्ली उडाउने प्रकारको पनि गरेको मैले महसुस गरेको छु। त्यसकारण यस निबन्धको मूल सार नै धन महिमाको धन महत्त्वपूर्ण नभइकन मानवीय कर्म महत्त्वपूर्ण भएको भन्ने बुझिन्छ। अर्थात् मैले यसैमा पढ्दाखेरि भरतराज पन्तको कविताको पङ्क्तिलाई सम्झिए। सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। लेखक निबन्धकारको भनाइ पनि यही छ कि धनभन्दा महत्त्वपूर्ण मान्छेका मानवीय भावनाहरू हुन् भन्ने कुरा छ। वर्तमान मानिस यी दुईटा कुरामा विश्वास गर्न लायक छैन भन्ने सुनेको थिएँ मैले। एउटा धन र अर्को यौनमा। यो धनका कारणले गर्दा धनमा विश्वास गर्न लायक नहुँदा मान्छे कति फुक्रिएको छ, कति दुःख पाइरहेको छ भन्ने उदाहरण पनि निबन्धकारले पात्र मार्फत नै दिएका छन्। त्यसकारण पनि समाज सुधारको चाहना धनलाई भन्दा पनि मन अर्थात् आध्यात्मिक चेतनामा जानुपर्ने भाव चाहिँ यसमा पाइन्छ नै। त्यसपछि अर्को मधुवन निबन्ध छ। मूलतः मधुवन निबन्धकै नामले गर्दा नै कृतिको नामाकरण पनि भएको छ। मधुवन प्राकृतिक निबन्ध हो। प्रकृतिको चित्रमा लेखक हराएका छन् र प्रकृतिका कुराहरू गरेका छन्। मधुवन पौराणिक क्षेत्र, पौराणिक कुराहरूलाई तुलना गर्दै वर्तमानसँगको भाव सम्प्रेषण कसरी भइरहेको छ त, मधुवनलाई कसरी प्रयोग गरिरहेका छन् त भन्ने प्रकारको भावना छ। पौराणिक कुराहरू के कस्ता छन् भन्ने कुरा पौराणिक व्याख्याताको विषय होला। मैले पढ्दाखेरि के अनुभूत गरेँ भने मधुवन त्यहाँ रावणको मधुवन अर्कै छ, सुग्रीवको अर्कै छ भने मेरो किन नहुने भनेर मैले जोराइलका डाँडालाई आफ्नो मधुवन बनाएँ र भाव चाहिँ ग्रहण गरेँ। त्यसकारण यो निबन्ध पढ्दाखेरि प्राकृतिक भावहरू स्वस्फूर्त रूपमा आइरहेका छन् र सबै व्यक्तिका आफ्नै मधुवन छन्, आफै रमाइरहेका छन्। स्वभावले मान्छे प्रकृति प्रेमी छ, प्रकृतिमा लीन भइरहेको छ भन्ने भाव सम्प्रेषण गर्नको निमित्त मधुवन सफल छ। त्यसै गरी मेरो मायालु म्याउ निबन्धमा निबन्धकारले कुकुर र बिरालाको तुलनात्मक विवेचना गरे जस्तो गरेका छन्। मूलतः निबन्धकारले आफूले बिरालो पालेको र बिरालासँगको सङ्गत र आफ्नो रहेका व्यक्तिगत सामिप्यताका कुराहरू बिरालासँगका भए, साथसाथै कुकुरका व्यवहारहरू पनि सँगसँगै तुलना गरेर चित्रण गरेका छन्। र मूलतः त्यहाँ कुकुर र बिरालाको भावका किसिमले हेर्ने भने कुकुर र बिरालो भन्दा पनि कुकुर र बिरालाको भाव
मानवीयतर प्राणीमा पनि मानवीय भाव महत्त्वपूर्ण रूपमा प्रस्तुत भएको छ। मानवीयतर प्राणीमा मानवीय भावहरू, दया, माया, करुणाका कुराहरू देखाएर लेखकले प्राणीहरूमा पनि मानवीय भाव हुन्छ भन्ने प्रकारको सन्देश दिन खोजेका छन्। यसबाट के बुझिन्छ भने प्राणीमा त मानवीय भाव छ भने मान्छेमा नहुनु त्योभन्दा नि तलको हुन्छ। त्यसकारण मान्छेमा मानवीय भाव अझै सशक्त रूपमा हुन जरुरी छ भन्ने प्रकारको निबन्धले सन्देश दिन पुग्दछ। अर्को निबन्धमा के कुरा आएको छ भने पशुले आफ्नो जातीय गुण बिर्सेका छन्। बिरालोको गुण एउटा निश्चित छ, कुकुरको निश्चित छ, अर्थात् बाँदर कलसको सबैका गुणहरू चिनिने खालका छन्। तर यो नचिनिने एउटै मात्र प्राणी छ मानिस। जातीय गुण जनावरले परिवर्तन गरेनन्, मान्छेले मानवीय गुणहरू परिवर्तन गर्दै आफ्ना मानवीय गुणहरूलाई पछाडि पार्दै राक्षसीय प्रवृत्ति, स्वार्थीय भावना, यसका कारणले गर्दा मान्छे विश्वास गर्न लागेको छैन भन्ने प्रकारको पनि भाव सम्प्रेषण भएको छ। त्यसकारण पशु अर्थात् कुकुर र बिरालोभन्दा मानवले माथि हुन जरुरी छ भन्ने प्रकारको यस निबन्धको मूल सार मैले देखेको छु। त्यसपश्चात निबन्धकारले यी दुईटैको तुलनामा विभेद पाएका छन्। कुकुर र बिरालो लगभग एउटै जातिका अर्थात् एउटै घरपालुवा नै भए तापनि यी दुईटामा विभेद गरेको, मानिसहरूले बिरालालाई अलक्षिणी रूपमा अशुभको रूपमा मानेको र कुकुरलाई शुभको रूपमा मानेको प्रति यहाँ पनि विभेद भयो कि भनेर निबन्धकार चिन्तित छ। यसबाट के बुझिन्छ भने यो हदसम्मको समानता चाहेका छन् भने मानवीय समानताको कति पक्ष पोषण गर्लान् भन्ने कुरा सहज अनुमान गर्न सकिन्छ। त्यसपश्चात दुईटैका गुणहरूमा बिरालालाई क्रान्तिकारी र कुकुरलाई बुर्जुवाको रूपमा निबन्धकारले प्रस्तुत गरेका छन्। यसरी प्रस्तुत गरेर आफू चाहिँ मौन बसेका छन्, न बुर्जुवाको पक्षमा छन् न क्रान्तिकारिताको। यसको मतलब मैले के बुझेको छु भने आवश्यक पर्दाखेरि मान्छेले कुकुरका राम्रा गुण र बिरालाका पनि राम्रा गुण अर्थात् क्रान्तिकारी भाव पनि लिनुपर्दछ, ग्रहण गर्नुपर्दछ भन्ने भनाइ उहाँको रहेको छ कि भन्ने मेरो बुझाइ छ। मैले पढ्दाखेरिको अनुभूति त्यही हो। त्यसपश्चात नेपाल दर्शन निबन्ध आएको छ। नेपाल दर्शन निबन्ध साहित्य समाजको देश दर्शन अभियान अन्तर्गत यात्रा गरिरहँदाको यात्रा वर्णन हो। त्यसमा निबन्धकार आफू उक्त अभियानमा सामेल हुन पाउँदा शुभ साइन र शुभ सङ्केतको रूपमा अवसरलाई प्रयोग गरेका छन्, लिएका छन् र त्यहाँ जाँदाखेरि संस्कृति प्रदर्शन गर्दाखेरि अरू व्यक्तिले दिएको प्रतिक्रिया, आफ्नो मनमा उत्पन्न भएका भाव, साथमा रहेका सहमित्र अर्थात् सहकर्मीहरूबाट प्राप्त भएका कुराहरूलाई सङ्कलन गरेर भावात्मक तरिकाले निबन्ध लेखिएको छ र त्यसमा केही रमाइला प्रसङ्गहरू पनि छन्। त्यो रमाइलो प्रसङ्गका पात्रमध्ये हामी पनि भएकोले झनै आनन्दमय भएको छ। जस्तो निबन्धमा एउटा के छ भने हामी त्यहाँ 18 दिनको यात्रामा गएका थियौँ। 18 दिनको यात्रामा कलाकारले दुई ड्रेस लगाउनु पर्थ्यो। एउटै ड्रेस हुनेले सधैँ लगाउँदा मैलो भइसकेको थियो र दुईवटा ड्रेस हुने अथवा बढी हुनेले चाहिँ परिवर्तन गरिरहेका थिए भने एउटै ड्रेस हुनेले त्यही लगाउनु पर्ने थियो। त्यही सन्दर्भमा निबन्धकार रोचक तरिकाले के भन्दछन् भने म जस्ता एउटै ड्रेस भएकाहरू हिलाम्बी मनोरञ्जन भएर कसैको ब्याउलाको अर्थात् ब्याउलीको बर्यात गए जस्ता भयौँ र नयाँ लगाउनेहरू ब्याउला ब्याउली जस्ता भए भनेर उनले रोचक तरिकाले प्रस्तुत गरेका छन्। त्यसै क्रममा उनले घटनाहरू सम्झिने क्रममा प्राज्ञ प्रतिष्ठानको कार्यक्रमको साँझ घटेको केही घटनालाई पनि लिएका छन्। त्यो घटनाभन्दा पनि स्मरणको कुरा गरौँ। के भएको थियो भने एउटा होटलमा हामी जहाँ बसेका थियौँ, होटल मालिकले हाम्रो सामान बाहिर निकालेको थियो हामीले साँझ जाँदाखेरिसम्म। त्यसपछि निबन्धकारले त्यही सम्बन्धमा के व्यङ्ग्य गर्न खोजेका छन्, के भाव सम्प्रेषण गर्न खोजेका छन् ती साउजीलाई पात्र बनाएर भने मान्छेले पदीय मर्यादा बिर्सिन थाले। होटल साउजीले के पदीय जिम्मेवारी थियो अथवा उसले गर्नुपर्ने काम र कर्तव्य के थियो त्यो बिर्सेर आफूले रुपैयाँ पैसा कमाउने बाटो रोजेको कारणले गर्दा समस्या उत्पन्न भएको देखाइएको छ। त्यो हाम्रो लागि त्यतिखेर रोचक भए तापनि निबन्धमा भाव सम्प्रेषण के गर्न खोजिएको छ भने हरेक पेसाकर्मीहरूले आफ्नो पेसाको मर्यादामा रहनुपर्दछ, मर्यादाहीन भयो भने काम बिग्रिन्छ, समस्या उत्पन्न हुन्छ भन्ने प्रकारको भाव प्रस्तुत छ। त्यसपछि अर्को त्यस्तै रोचक प्रसङ्गमा काभ्रे भन्ज्याङमा हामीले हाम्रो गाडी रोकिएको थियो। गाडी रोकिँदाखेरि धेरै आग्रह गर्दा पहिले नमानेको र पछि मानेको प्रति उहाँले व्यङ्ग्य गर्दै भनेका छन्, मनसुनको देशमा कुबेला मनसुन पनि आउँछ, मनसुनको देशमा कुबेलामा पनि मनसुन आउँछ, त्यो मनसुन आयो हामीले पनि जान पाएका थियौँ। त्यस्तो प्रकारको कुरा देखिन्छ। यसबाट एक प्रकारले हामीले सहजता पाए पनि राजनीतिक विकृतिका कुराहरू चाहिँ प्रष्ट रूपमा छर्लङ्ग भएकै छन्। अनि जनकपुरको कार्यक्रमको बारेमा प्रस्तुत गर्दै मधेस पहाड यी विविध कुराहरूमा मान्छे द्वन्द्व निम्त्याइरहेको थियो। एउटै मञ्चमा मिथिला क्षेत्रको संस्कृति र सुदूरपश्चिमको संस्कृति प्रदर्शन भएकोबाट राजनीतिले समाजलाई तोड्दछ र संस्कृतिलाई जोड्दछ भन्ने नमुना कार्यक्रम नै थियो र त्यही सन्देश निबन्धमा पनि प्रभावित भएको देखिन्छ।
त्यसपछिको निबन्ध प्रवासको फन्को भन्ने हो। प्रवासको फन्को पनि देश दर्शनकै अभियानको क्रममा मूलतः भारतका क्षेत्र र आसाम, सिक्किम, दार्जिलिङ, मेघालय आदि क्षेत्रको भ्रमणमा केन्द्रित छ। उहाँका सबै स्मरणात्मक निबन्धमध्ये मलाई सबैभन्दा बढी सशक्त लागेको निबन्ध प्रवास फन्को नै हो। कारण यसमा भाव उत्पन्न गर्ने प्रकारको त्यस्तो रोचक भाषा शैलीको प्रयोग गरिएको छ। निकै भावनात्मक दृष्टिकोणले पनि उत्कृष्ट निबन्धको रूपमा मैले यसलाई ग्रहण गरेको छु। त्यसमा मूलतः प्रवासी नेपालीहरूले त्यहाँ भएका नेपालीहरूले नेपालीलाई गरेको सत्कार, नेपालीपनको भावना, उनीहरूमा कति नेपाली प्रतिको माया र सद्भाव छ भन्ने कुरा निबन्धमा चिनाइएको छ। र त्यसबाट प्रश्न कुरा के बुझिन्छ भने राजनीतिक सीमा फरक हुँदैमा, भौगोलिक सीमा फरक हुँदैमा मान्छेले आफ्नो जातीय पहिचान, भाषीय पहिचान, सांस्कृतिक पहिचान चाहिँ नबिर्सिँदा रहेछन् र उहाँ त्यहाँ त्यही पाइएको व्यवहारलाई निबन्धकारले प्रस्तुत गरेका छन्। र निबन्धकारको मूल यसमा पनि भावनात्मक कुराहरू आएर नेपालीहरू जहाँसुकै भए पनि भावनात्मक हुने, मानवीय भावले पूर्ण हुने, अर्थात् लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै अरू ढुङ्गो देख्छन् र नेपालीहरू चाहिँ ढुङ्गालाई पनि देवता देख्छन् भन्ने भावना चाहिँ देखिन्छ। त्यहाँका नेपाली भाषीहरूमा पनि यस्तो प्रकारको स्वभाव थियो भन्ने कुरा नै प्रवास फन्कोमा आएको छ। त्यसपछि अर्को उहाँको निबन्ध हो ग निबन्धकारमा निबन्धकारले गको बारेमा वर्णन गरेका छन् र ग शब्दको वरिपरि घुमेका छन्। मूलतः यो ग निबन्धमा मेरो शब्दमा भन्ने हो भने गबाट निर्मित गफ नै दिएका छन् निबन्धकारले ग निबन्धमा गफ दिएका छन्। ती गफ जम्मै सार्थक छन्, ज्ञानवर्धक छन्, रोचक छन् र मानव मनमा चाहिँ विक्षेपित भाव उत्पन्न गराउन सफल बनेछ। गको बारेमा उनले बयान गर्ने क्रममा पुराण, दर्शन, इतिहास, साहित्य, कला, भाषा आदि कुराहरू प्रस्तुत गरेका छन्, अर्थात् पढाएका छन् भन्दा पनि उपयुक्त नै होला जस्तो लागेको छ मलाई। यी कुराहरू सबै समेटेका छन्। यो निबन्धबाट मैले पाएको सार चाहिँ के हो भने एउटै ग वर्णमा यति धेरै कला, भाषा, संस्कृतिका कुराहरू अट्ने भयो, एउटै ग वर्णमा दोस्रो मूलका थुप्राहरू हुने भयो भने त एउटा व्यक्ति र एउटा विषयमा पनि थुप्रै कुराहरू होला नि। त्यसबाट हामीले त्यसलाई कसरी लिएका छौँ, त्यसबाट हामीले त्यसको प्रयोग कसरी गरेका छौँ भन्ने कुरा नै मूलतः केन्द्रित रहन्छ। वस्तु, व्यक्ति, विचारमा त्यसको प्रयोग र त्यसको स्वीकारोक्ति कुन छ भन्ने कुराले अर्थ लगाउन सकिन्छ जस्तो चाहिँ मलाई लागेको छ। निबन्धकारले आफ्नो नाम नै ग भएको हुनाले सम्भवतः गबाट नै सुरु भएको हुनाले ग निबन्ध लेखेका हुन् जस्तो लाग्छ। उनले गलाई शुभकामना दिएका छन् र गको जयघोष गरेका छन्। त्यसरी नै उनले गलाई जयघोष गरेर गलाई शुभकामना दिए जस्तै म गबाटै सुरु भएको आदरणीय गणेशराज जोशी सरलाई एउटा शिष्यका तर्फबाट शुभकामना दिन्छु। ग जस्तै तपाईँका रचनाहरू पनि छरिउन्, कहिले इतिहास बनेर आउन्, कहिले दार्शनिक रूपमा आउन्, कहिले भाषा, कला, साहित्यमा आउन्, कहिले संस्कृतिमा आउन्, यही मेरो तर्फबाट शुभकामना छ। त्यसपछि उहाँको अर्को निबन्ध धर्मचर्चा हो। धर्मचर्चा मूलतः शीर्षकले के जनाउँछ भने धर्मको बारेमा चर्चा गरिएको होला, कुनै धर्मका कुराहरू होलान् कि भन्ने सोचेको थिएँ। तर त्यो नभइकन त्यसमा कुनै निश्चित धर्म नदिइकन धर्मको बारेमा सोचिसके पश्चात निबन्धकारको मनमा उत्पन्न भएका भावहरूलाई शब्दका मार्फत लेखिएको मात्रै छ र विज्ञान र धर्मको बारेमा तुलना पनि गरिएको छ। धर्मबाट नै ज्ञान र ज्ञानबाट नै विज्ञान भएको तथ्य राखेर साथले धर्म चाहिँ बिर्सिनु नहुने भन्नेमा उहाँ तर्क राख्नुहुन्छ। यसको साथसाथै अर्को पनि कुरा छ कि मान्छेले अहिले धर्मलाई गलत अर्थ लगाइदिए, त्यसकारण धर्म जस्तो रहेन। धर्म मानवीय धर्म नभइकन विभिन्न सम्प्रदायमा, व्यक्तिमा, परिवारमा बाँडेर थाल्यो र धर्मको सुगन्ध नै हराउन थाल्यो। त्यसकारण धर्म नभइकन यो अन्धविश्वासको प्याकेज जस्तो भइहाल्यो, यस्तो हुनु हुँदैन भन्ने कुरामा चाहिँ निबन्धकार सचेत छन् र निबन्धकारले धर्मलाई त्यो अन्धविश्वासको प्याकेजबाट हटाउनु पर्दछ भन्ने मान्यता राखेका छन्। विज्ञान त अहिलेको युग वैज्ञानिक युग हो। विज्ञानले पनि मान्छेको संवेदना र मानवीयतालाई ह्रास गर्ने हुने भएकोले विज्ञान पनि पूर्णतः अहिलेको युगमा पूर्ण रूपमा मान्य नहुने, धर्मका अन्धविश्वासका कुरालाई पनि मान्न नहुने। त्यसकारण धर्म र विज्ञान सँगसँगै हिँड्न सके जीवन सफल रहने भन्ने नै निबन्धको मूल आशय छ। त्यस पश्चात अर्को निबन्ध भूस्वर्ग यात्रा हो। भूस्वर्ग यात्रामा खप्तड यात्राको बारेमा, खप्तडको सौन्दर्यको बारेमा वर्णन गरिएको छ। प्राकृतिक सौन्दर्यका दृष्टिकोणले अनुपम रहेको खप्तडको यात्रामा जाँदाखेरि भएका अनुभूतिहरूलाई व्यक्त गरिएको छ। यहाँ आएका अनुभूतिहरू एउटा उल्लासजनक अनुभूति छन्। ती उल्लासजनक अनुभूतिहरू जम्मै प्रकृति सम्बद्ध छन्, अर्थात् प्रकृतिबाट प्राप्त गरिने उल्लासलाई मात्र लेखकले
ग्रहण गरेको छ भने केही अलिकति पीडा अभाव भए जस्तो त्रास जस्तो छ। त्यो जम्मै त्रासहरू मानवीय संरचनाका कारणले गर्दा निर्मित भएका छन्। खप्तडमा पुग्नका लागि सहज बाटो भएन, मान्छेले बनाइदिएन। अर्थात् मूलतः विकास गर्ने र राजनीतिक कर्मीहरूले त्यसमा वास्ता नगरेको र भूस्वर्ग श्रीकण्ठ हुँदाहुँदै पनि खुर्पेको भिड जस्तो भएको अवस्थामा चाहिँ रहेको प्रति निबन्धकार निकै चिन्तित छन्। यसमा निबन्धकारले अरूको अथवा सरकारवालाको ध्यान केन्द्रित गर्न सफल भएका छन्, मैले यसरी बुझेको छु। अनि त्यहाँ उचित व्यवस्थापनको कमी भएर पर्यटनको पनि अभाव हुनु, पर्यटकले पनि अपेक्षित रूपमा सेवा सुविधा नपाउनु, खप्तड क्षेत्र पर्यटन विकास हुने समिति रहेको छ त्यो पनि अप्ठ्यारको फन्दामा पर्नुबाट के बुझिन्छ भने हरेक विकासका योजना र योजनाहरूमा दूरगामी योजना अर्थात् विकास प्रेमी कुरा छैनन् कि भ्रष्टाचारका कुराहरू मात्रै छन् भन्ने सङ्केत गर्दछ। यसरी समाजमा रहेका अथवा विकासमा पनि भ्रष्टाचार हुने कुरालाई रोक्नु पर्दछ भन्ने कुरा नै यस निबन्धको आशय हो। मूलतः उहाँ त्योभन्दा पनि प्रकृतिबाट नै तानिएका हुन्। उहाँकै भाषामा भन्ने हो भने चुम्बकले फलामलाई ताने जस्तै, पुतलीले महलाई ताने जस्तै, पुतलीले बत्तीले पुतलीलाई ताने जस्तै, महले माकोलाई ताने जस्तै प्रकृतिले लेखकलाई तानेको छ, त्यस्तै अरू पर्यटकलाई पनि तानेर खप्तड भएको छ। खप्तडमा नयाँ प्रकारको विकास कसैले गर्न सकेको छैन। यसप्रति सरकारवालाको ध्यान जान जरुरी छ भन्ने निबन्धकारको भनाइ छ यस सम्बन्धी। त्यसपछि अर्को निबन्ध रहेको छ जीवन सपना। जीवन सपनामा जीवनको सपना के हुने, कस्तो हुने भन्ने सन्दर्भका कुराहरू आएका छन्। मूलतः हाम्रो समाजका मान्छेहरूको जीवनको सपना के छ त भन्नेमा केन्द्रित रहेको छ र मान्छेको जीवनको सपना यहाँ हेर्दाखेरि खासमा कसैको जीवनको सपना आफ्नो निरपेक्ष रूपमा उभिएको देखिएको छैन। अर्थात् एक्सन र रियाक्सनको कुरा गर्ने भने एक्सनको रूपमा देखिएको छैन, सबै रियाक्सन। अर्काले के गर्यो त्यही अनुसार लक्ष्य बनाउने, त्यही अनुसार सपना देख्ने। घरको नजिकको पडोसीले 2 तलाको घर बनायो भने आफ्नो 3 तलाको सपना देख्ने। मान्छे नजिकैको परिवार अथवा पल्लो घरकाले केही नयाँ कुरा गर्यो भने त्यसको त्योभन्दा माथि जाने सपना देख्ने कुराहरू आएका छन्। यसरी सपना पनि मान्छेका स्वतन्त्र हुन सकेका छैनन्। यो हाम्रो समाजको विडम्बना र विकृत रूप हो। मान्छेले स्वतन्त्र रूपमा सपना देख्यो भने सफल हुन्छ भन्ने उदाहरणका रूपमा सन्दुक रोहित, त्यसै गरी गोविन्द केसी लगायतका व्यक्तिहरूलाई चाहिँ प्रस्तुत गरिएको छ। यसरी निबन्धमा जीवनको सपना आफ्नो हुनुपर्दछ र त्यसको साथमा प्राप्त गर्न सकिने कुराहरू चाहिँ व्यक्त गरिएको छ। जीवनको सपना अनुवाद नहुने नभई आफै हुनुपर्छ भन्ने कुरा भइहाल्यो। त्यस पश्चात उनको निबन्धहरूको दार्चुला हो। दार्चुला उहाँको जन्म स्थल पनि भयो नै। दार्चुला मूलतः पौराणिक दार्चुला, सांस्कृतिक दार्चुला, ऐतिहासिक दार्चुला, कृषिमय दार्चुला आदिका कुराहरू चाहिँ दार्चुला निबन्धमा आएका छन् र त्यसमा पनि विभिन्न फेरि विकासका महत्त्वाकांक्षी योजनाहरू अल्पत्र परेको प्रति लेखक चिन्तित छ। विवादमा परेको कालापानी र लिम्बुवाप्रति चिन्तित छन्। राष्ट्रभक्तको बोलिरहने तर विकास केही नगर्ने, त्यसमा प्रभाव नजमाउने प्रति आक्रोशित भन्छन्। त्यस प्रकार अर्को निबन्ध भनेको साथी हो। त्यस साथी निबन्धमा साथीको महत्त्व के कस्तो हुन्छ, साथीको प्रभाव मान्छेको जीवनमा कति रहन्छ, साथीका प्रकार कति छन् भन्ने सन्दर्भमा 3 प्रकारका साथीहरू उल्लेख गरेका छन्। मित्रता नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएकोले विश्वास र साझेदारीका आधारमा अघि बढ्नुपर्ने कुराहरू छ। त्यस पश्चात अर्को निबन्ध शालीन, भद्र र सुशील व्यक्तित्वको निबन्ध शीर्षक हो, जुन निबन्धमा आदरणीय व्यक्तित्व बद्रीनाथ भण्डारी प्रति केन्द्रित छ। उहाँको अस्तिनाथ ईश्वर जान भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको सेवाप्रतिका भावहरू यस निबन्धमा आएका छन्। यसरी 14वटा निबन्धहरू विभिन्न विषयवस्तुमा छरिएर लेखिएका छन् भन्ने मलाई लाग्दछ। त्यसपश्चात मैले निबन्धको बारेमा सरस्वती हेर्दा मैले पाएको कुरा, मैले अघि भने महाकवि देवकोटा कवितामा उद्यान नमाबस्छ गई सतत्व फुल्छन् भन्ने छ। लेखकले एकान्त शब्द लेखेको छ, सायद उद्यान नै लेखेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसै गरी पृष्ठ 7मा अनुभव समेट्दै छ, समेट्दै नभएर समेट्दै हो कि भन्ने मेरो ठम्याइ हो, मेरो अनुमान मात्र हो। त्यसरी जोराइलको वर्णनमा पौराणिक जनश्रुतिमा नखु हुनुपर्नेमा नखु भएको छ। दार्चुला निबन्धको पृष्ठ 82मा सुरुमै व्यास दार्चुलाका हुनु बढी सम्भव छ भनिएको वाक्य छ। उक्त प्रसङ्ग विषयहरू सबैका साझा भन्ने प्रसङ्गमा आए पनि त्यो सम्भव शब्दले त्यो अर्थ सम्प्रेषण गर्दैन जस्तो मलाई अनुभूत भएको छ। त्यसकारण यो शब्दको सट्टामा अर्को केही प्रयोग गरे हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा मात्रै हो।
त्यसै गरी पृष्ठ 85मा मल्लिकार्जुनले आफ्नै समीपमा स्थान दिए भन्ने छ। समीप नभएर समीप हुनुपर्ने हो, समीप भएर त्यसले अर्थ बाधा गरेको छ भन्ने मैले ठम्ब्याएको छु। त्यस पश्चात अर्को निबन्धमा विषय प्रधान भन्दा पनि भाव प्रधान निबन्ध नै हुनुपर्दछ जस्तो मलाई लागेको छ। तुलनात्मक रूपमा उहाँका निबन्धहरू सबै यसमा सफल छन्। यद्यपि जोरायल भ्रमणमा सुरुमै वस्तुपरक वर्णन गरेर भावोत्पन्नता त्यति नभएको जस्तो मैले महसुस गरेको छु। जोरायल भ्रमणको पनि मध्य र अन्तिमतिर जुन प्रकारको भावोत्पन्न भएको छ, सुरुमा त्यही प्रकारको भइदिएको भए अझै रोचक हुन्थ्यो कि भन्ने मेरो विचार रहेको छ। तुलनात्मक रूपमा प्रवासको फलको जति सशक्त भावोत्पन्न गराउनका लागि सफल निबन्ध छ, त्यही अनुरूपमा अरू यात्रा संस्मरणहरू पनि आइदिएको भए अझै सुनमा सुगन्ध हुने थियो भन्ने मलाई लाग्दछ। त्यसपछि अर्को शालीन भद्र र सुलीन व्यक्तित्व शीर्षकको निबन्धमा हुन त जीवनीपरक भएका कहानी पनि वर्णनात्मक कुराहरू बढी आएका हुन सक्छन्। त्यहाँ भावनात्मक कुराहरू अलिक कम आएको छ। अझै भावनात्मक कुराहरू बढी आएको भए भाषा त्यसमा अपेक्षित रूपमा सरल छ छन त त्यसलाई अझै फरक शैलीमा देख्न पाएको भए राम्रो हुन्थ्यो कि अझै निबन्धभन्दा राम्रो निबन्ध अझै उत्कृष्ट हुन्थ्यो कि भन्ने मलाई लाग्दछ। त्यसपछि म अब अन्तिममा कृतिमा देखिएकै भाषिक त्रुटिहरू पनि रहेका छन्। जस्तो सामान्य उदाहरणको रूपमा समय अभाव कारणले गर्दा म थोरै प्रस्तुत गर्दछु। तत्त्व शब्द दुईटा आधारको बिचमा हुन्छ, पछि निबन्धभरि नै तत्त्व अशुद्ध नै देखिन्छ। चन्द्रबिन्दु र शिरबिन्दुको सन्दर्भमा त्यति व्यवस्थित तरिकाले प्रयोग गरिएको छैन, अव्यवस्थित देखिन्छ। कहीँ चन्द्रबिन्दु प्रयोग गर्ने ठाउँमा शिरबिन्दु, अर्थात् ती दुईटाको प्रयोग त्यति सही तरिकाले भएको जस्तो मलाई लाग्दैन। अनि नामयोगी पदहरू जोडिनु पर्नेमा त्यस्तो भएको लाग्दैन। अनि मदत हुनुपर्ने ठाउँमा मदत भएको छ एक ठाउँमा। इच्छाका क्रियापदहरू बिचमा पनि रस्व लेखिने अहिले नयाँ चलन आइसकेको छ। यस कृतिमा चाहिँ दीर्घ नै लेखिएको पाइन्छ। त्यसै गरेर अन्य नामी अनि विडम्बना शब्दमा पनि त्यस्तै गरौँ सम्बन्धी समस्या छ। सिमित शब्दको सी दीर्घ लेख्नुपर्ने रस्व नै छ। यस्ता संयुक्त क्रियाको पनि पदयोग र वियोग सम्बन्धी समस्या छ। ठुलो लेखनमा पनि दोहोरो प्रकारको लेखन प्रणाली देखिन्छ। संस्कृतिमा चन्द्रबिन्दु र शिरबिन्दुको प्रयोग पनि त्यति व्यवस्थित रूपमा आएको देखिँदैन। त्यस्तै अरू पनि थुप्रै ठाउँमा देख्न सकिन्छ। सङ्ख्याबोधक शब्दहरू पनि अहिले सुरुमा र बिचमा रस्व र अन्तिममा दीर्घ हुने भए तापनि बिचमा रस्व हुने भए तापनि बिचमा पनि दीर्घ देखिएको पाइन्छ। त्यसरी भाषिक शुद्धतामा पनि अझै ख्याल गरेको भए अझै उत्कृष्ट हुन्थ्यो जस्तो मलाई लाग्छ। जे होस्, एउटा शिष्यको तर्फबाट अभ्यासमूलक समीक्षालाई अन्त्य गर्दै उहाँलाई हार्दिक शुभकामना दिन्छु। धन्यवाद।